नमस्कार सम्पूर्ण मित्रहरूमा। हिजोबाट हामीले लोकसेवा आयोगको सिभिल समूह हाइवे उपसमूह राजपत्राङ्कित तृतीय श्रेणीको 2070 सालमा भएको क्वेसन एन्सर डिस्कसन सुरु गरेका छौँ। डिस्कसन भन्दा पनि यसलाई चाहिँ अझ हामीले क्विक रिभिजनको रूपमा लिँदाखेरि राम्रो हुनेछ भन्ने मलाई लागेको छ र यो च्यानल चाहिँ कन्टिन्यू दिनको चाहिँ 10वटा 15वटा 20वटा गरेर क्वेसनहरू आइराख्ने छ र चाहिँ पछि गएर साइडमा हुने समस्याहरू पनि एउटा चाहिँ यसलाई सिभिल इन्जिनियरिङ डिस्कसनमा ल्याएर चाहिँ यसको सोलुसन हामी सबै मिलेर गर्न सकिने नै छ। र अहिले चाहिँ हामी सुरु गर्छौँ क्वेसन एन्सर तर्फ नै। र यहाँहरू जतिजना जोडिनु भएको छ उहाँहरू सबैले सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। लागौँ हामी क्वेसनतर्फ। हिजो पार्ट 1 मा हामीले क्वेसन 10 सम्म कम्प्लिट गरेका छौँ र आज क्वेसन नम्बर 11 बाट हामीले कन्टिन्यू गर्नेछौँ। क्वेसन नम्बर 10 मा लेखा छ इन्फ्लेसन इन नर्मल फेनोमेना इन व्हिच। अप्सन ए मा लेखा छ नोमिनल प्राइस अफ द अब्जेक्ट इज डिक्रिज, नोमिनल प्राइस अफ द अब्जेक्ट इज रेज्ड। सी मा लेखा छ नोमिनल प्राइस अफ द अब्जेक्ट नट चेन्ज्ड र डी मा लेखा छ नन अफ द एबोभ। यसको करेक्ट एन्सर रहेको छ 11 नम्बर क्वेसनको बी, नोमिनल प्राइस अफ द अब्जेक्ट इज रेज्ड। यस्तै गरेर हामी क्वेसन नम्बर 12 मा जाउँ। 12 मा भनेको छ एकर्डिङ टु एफएआर द प्रोजेक्ट म्यानेजर ह्याज अथोरिटी टु एप्रुभ द भेरिएसन अफ टु। अप्सन ए मा भनेको छ 7%, बी मा भनेको छ 12%, सी मा भनेको छ 14% र डी मा भनेको छ 10%। त यसको करेक्ट एन्सर रहेको छ डी 10%। लागौँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा भनेको छ कोड अफ कन्डक्ट डिफाइन्स। एमा भनेको छ वाट सुड बी, बी मा वाट सुड नट बी, अप्सन सी वाट ह्याड बिन, डी मा वाट विल बी। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए वाट सुड बी। यस्तै गरेर 14 नम्बर क्वेसनमा लागौँ हामी। टाइम पिरियड मेम्बर अफ एनइसी बडी। टाइम पिरियड मेम्बर अफ एनइसी बडी कति हुन्छ भनेर सोधेको छ। त यसको अप्सनमा ए मा छ 4 इयर्स, बी मा 5 इयर्स, सी मा 7 इयर्स, डी मा 8 इयर्स। यसको करेक्ट एन्सर रहेको छ ए 4 इयर्स। यसै गरेर क्वेसन नम्बर 15 मा लागौँ हामी। यसमा भनेको छ सेन्सिटिभिटी एनालाइसिस क्यान बी युज टु एक्जामिन प्रोजेक्ट भायबिलिटी वेन द फलोइङ फ्याक्टर इज चेन्ज्ड। अप्सन ए मा भनेको छ एनुअल एक्सपेन्सेस, अप्सन बी मा भनेको छ इन्ट्रेस्ट रेट, सी मा भनेको छ क्यापिटल इन्भेस्ट, डी मा भनेको छ अल अफ द एबभ। यसको करेक्ट एन्सर रहेको छ अल अफ द एबभ। यस्तै गरेर 16 नम्बरतिर लागौँ। द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम वेयर सियर फोर्स इज। एमा भनेको छ मिनिमम, बी इक्वल, सी चेन्ज साइन, डी म्याक्सिमम। यसको करेक्ट एन्सर रहेको छ चेन्जेस साइन। यस्तै गरेर हामी लागौँ क्वेसन नम्बर 17 मा। द एक्सपान्सन जोइन्ट आर प्रोभाइडेड इन कङ्क्रिट स्ट्रक्चर इफ द लेन्थ एक्सिड। एमा 95 मिटर, बी 75 मिटर, सी 45 मिटर, डी 25 मिटर। यसको करेक्ट एन्सर रहेको छ 45 मिटर। यस्तै गरेर क्वेसन नम्बर 18 तिर लागौँ। द मिनिमम कभर टु द मेन बार इन आरसिसी बिम सुड बी। एमा 15 mm और डायमिटर अफ बार, बी मा 25 mm और साइज अफ एग्रिगेट, सी मा 25 mm और डायमिटर अफ मेन बार, डी 30 mm और डायमिटर अफ बार। यसको चाहिँ कङ्क्रिट हाम्रो आरसिसी मेम्बरहरूमा सबै मेम्बरहरूमा फरक रहेको छ। यहाँ चाहिँ हामीलाई स्पेसिफाई गरेको छ आरसिसी बिम भनेर। त्यसो भएको कारणले गर्दाखेरि यसको करेक्ट एन्सर भनेको चाहिँ हाम्रो 25 mm और डायमिटर अफ बार चाहिँ हुनैपर्छ। त्यसो भएको हुनाले करेक्ट एन्सर भनेको अप्सन सी भयो 25 mm और डायमिटर अफ मेन बार। त्यसै गरेर हामी लागौँ क्वेसन नम्बर 19 मा। मिनिमम नम्बर अफ पाइल निडेड टु सपोर्ट अ कोलम इज। ए 4, बी 3, सी 2, डी 6। इसको करेक्ट आंसर रहेको छ अप्सन बी
3। त्यस्तै गरेर क्वेसन नम्बर हामी 20 मा लागौं। नम्बर अफ अननोन टु बी डिटरमाइन इन द स्टिफनेस मेथड इज इक्वल टु ए स्टैटिक इनडिटर्मिनेन्सी, बी काइनेटिक इनडिटर्मिनेन्सी, सी सम अफ स्टैटिक एंड काइनेमेटिक इनडिटर्मिनेन्सी, डी नन अफ द एबोव। करेक्ट एन्सर रहेको छ काइनेटिक इनडिटर्मिनेन्सी। यस्तै गरेर हामी लागौं क्वेसन नम्बर 21 मा। A 3-hinge symmetric parabolic arch is hinged at both springing and the crown. The span and rise are 40 meter and 10 meter respectively. The half of the arch is loaded with UDL of 3 ton per meter. The horizontal thrust will be। यसमा हामीले होरिजेन्टल थर्स निकाल्नु पर्ने छ आर्चको सेन्टरमा। त्यसो भएको कारणले गर्दाखेरि यसको हाम्रो फर्मुला रहेको छ WL²/16H हाम्रो सेन्टरमा आउँछ र WL²/8H भने 8H भनेको हाम्रो होल्थ स्पेनमा क्याल्कुलेट गर्दा आउँछ र हामीले फर्मुला युज गर्नुपर्ने भनेको हाम्रो चाहिँ सेन्टरमा निकाल्नु पर्ने भयो। यसको चाहिँ हाफ अफ द आर्चको चाहिँ हाफमा निकाल्नु पर्ने भयो। त्यो कारणले गर्दाखेरि WL²/16H फर्मुला लगाएर हामीले यसको क्याल्कुलेसन गर्दाखेरि करेक्ट एन्सर आउँछ यसको अप्सन सी 30 टन। यस्तै गरेर हामी लागौं क्वेसन नम्बर 22 मा। A column has effective length L when both ends are fixed. What will be the new effective length if one end becomes hinged? यसको चाहिँ हाम्रो 4 वटा कन्डिसन हुन्छ। त्यो 4 वटा कन्डिसनहरु युज गरेर हामीले यसको चाहिँ निकाल्नु पर्ने हुन्छ। बोथ एन्ड फिक्स भनिसके पछाडी इफेक्टिभ लेन्थ 1.5 L हुन्छ। अनि 1 एन्ड फिक्स र 1 एन्ड हिन्ज हुँदाखेरि हाम्रो 1/√2 L/√2 हुन्छ इफेक्टिभ लेन्थ र यो दुईटैको कम्बिनेसन भएको कारणले गर्दा यो दुईटा कम्बिनेसनबाट निकाल्दा यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन बी 1.41 L हुन आउँछ। त्यस्तै गरेर क्वेसन नम्बर 23 तिर लागौं। द लिमिट स्टेट डिजाइन अफ कंक्रीट स्ट्रक्चर द स्ट्रेन डिस्ट्रिब्युसन इज एज्युम टु बी। एमा रहेको छ लिनियर, बी मा प्याराबोलिक, सी प्याराबोलिक एन्ड रेक्टेंगुलर, डी नन लिनियर। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए लिनियर। यो चाहिँ कसरी हुन आएको भन्दाखेरि त्यो हाम्रो चाहिँ यसको एजम्पसन अनुसार चाहिँ प्लेन फिगरहरु बेन्डिङ भइसकेपछि पनि प्लेनै हुन्छ भन्ने एजम्पसन भएको कारणले गर्दाखेरि लिनियर चाहिँ करेक्ट एन्सर भएको हो। र यसै गरेर लागौं हामी क्वेसन नम्बर 24 तिर। 24 मा भनेको छ द म्याक्सिमम सेन्ट्रल डिफ्लेक्सन फर अ सिम्पली सपोर्टेड बीम loaded with uniformly distributed load W is A 5WL को power 4 by 384 EI, B 5WL square 384 EI, C WL को power 4 by 48 EI, D 5WL cube by 384 EI। यसको करेक्ट एन्सर रहेको छ म्याक्सिमम डिफ्लेक्सन सिम्पली सपोर्टेड बीममा यूनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाउँदाखेरि अप्सन ए 5WL को पावर 4 डिवाइड बाई 384 EI। यसै गरेर हामी लागौं क्वेसन नम्बर 25 मा। अ रेन्फोर्स कंक्रीट स्ल्याब इज 75 mm थिक। द मैक्सिमम साइज अफ रेन्फोर्समेंट दैट कैन बी यूज्ड इज। यसको चाहिँ ए मा भनेको छ 6 mm डाया, बी 8 mm डाया, सी 10 mm डाया, डी 12 mm डाया। यसको चाहिँ हामीले फर्मुला युज गरेर निकाल्नु पर्ने हुन्छ। स्ल्याबमा चाहिँ स्ल्याबको थिकनेस अनुसार डाया चाहिँ फरक पर्ने हुन्छ, भ्यारी गर्ने हुन्छ। यसको फर्मुला हाम्रो थिकनेस बाई 8 भनेर हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि 75/8 गर्दाखेरि हाम्रो समथिङ 90
9 mm आउँछ, 9 mm पोइन्ट कति आउँछ र यो चाहिँ 9 mm भन्दा माथि चाहिँ हुन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि 9 mm को हाम्रो डाया हुँदैन। त्यसो भएको हुँदाले यसको करेक्ट एन्सर भनेको 8 mm डाया, करेक्ट एन्सर भनेको बी हुने भयो। आज चाहिँ हामीले 11 नम्बर क्वेसनदेखि 25 क्वेसन नम्बरसम्म कम्प्लिट गरेका छौँ र अगाडि दिनमा पनि आउने दिनहरूमा पनि यसरी नै यहाँभन्दा अगाडिका क्वेसनहरू पनि डिस्कसन गर्नेछौँ। त्यस पछाडि मैले तपाईँहरूको लागि आज 3वटा बोनस क्वेसन लिएर आएको छु, जुन त्यो चाहिँ मैले आफै चाहिँ सर्च गरेर भेटेको, अनि त्यस पछाडि इम्पोर्टेन्ट क्वेसनहरू त्यो चाहिँ भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु, जसमध्ये 2टाको एन्सर म बताउँछु र एउटाको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गरेर गर्नुपर्नेछ। त्यस पछाडि फाइनल एन्सर भोलिको भिडियो हालिसके पछाडि तपाईँहरूको कमेन्टको रेस्पोन्स हेरिसके पछाडि मैले चाहिँ यहाँनिर कमेन्टमा नै पिन गरेर राखिदिनेछु। लागौँ त्यो बोनस क्वेसनतर्फ। देखिराख्नु भएको छ क्वेसन नम्बर 1 मा द आइडल सेप अफ ट्रान्जेक्सन कर्भ इज ए क्लोथोइड, बी क्युबिक स्पाइरल, सी क्युबिक प्याराबोला, डी लेमनिस्केट। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए क्लोथोइड। यस्तै गरेर लागौँ हामी क्वेसन नम्बर 2 मा इन अ क्यानल साइफन द फ्लो इज ए अन्डर एटमोस्फेरिक प्रेसर, बी पाइप फ्लो, सी विथ क्रिटिकल भेलोसिटी, डी अन्डर नेगेटिभ प्रेसर। यसको करेक्ट एन्सर रहेको छ हाम्रो पाइप फ्लो। क्यानल साइफन भनेको के हो, पाइप फ्लो भनेको के हो भन्ने विषयमा पनि यस्तो टपिकहरूमा पनि भिडियोहरू लिएर आउन सकिन्छ। अब तपाईँहरूको चाहिँ पोजिटिभ रेस्पोन्स आयो भने कमेन्ट गर्नुहोला, यस्तो टेक्निकल टर्महरू भनेको के हो भनेर पनि हामी यस स्टडी प्लेटफर्ममा डिस्कसन गर्ने नै छौँ। यस्तै गरेर अब तपाईँहरूले 3 नम्बरको चाहिँ तपाईँहरूले एन्सर पिन गर्नुपर्नेछ र यसको चाहिँ तपाईँहरूले एन्सर पिन गरिसके पछाडि भोलि म यसको करेक्ट एन्सर बताउने छु। यसको चाहिँ क्वेसन नम्बर 3 मा भनेको छ इन विच अफ द फलोइङ कजेस फ्लो नेट क्यान नट बी ड्रन। तलका मध्ये कुन चाहिँ केसेसमा फ्लो नेट चाहिँ हामीले ड्र गर्न सकिँदैन भनेको छ। यसमा अप्सन एमा इरोटेसनल फ्लो, बीमा स्टेडी फ्लो, सीमा वेन फ्लो इज गभर्न बाई ग्राभिटी, डी वेन फ्लो इज नट गभर्न बाई ग्राभिटी। यसको करेक्ट एन्सर चाहिँ यहाँहरूले पिन गर्नुहोला, कमेन्ट गर्नुहोला। कमेन्ट गरिसके पछाडि अनि तपाईँहरूको कमेन्ट हेरेर अनि म तपाईँहरूलाई चाहिँ यसको एन्सर भोलि अथवा पर्सिको दिनमा तपाईँहरूको कमेन्ट चाहिँ हेरिसके पछाडि मैले चाहिँ त्यहाँनिर पिन गर्नेछु। हस्त साथीहरू, थ्याङ्क यू। अगाडिको दिनहरूमा पनि हामी चाहिँ यसरी नै क्वेसनहरू डिस्कसन गरिरहेछौँ। जति पनि पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले नयाँ साथीहरूलाई पनि जोड्नुहोस् सब्सक्राइब गर्दै। हामी चाहिँ यो स्टडी प्लेटफर्मलाई अगाडि बढाएर अलिकति चाहिँ बृहत रूपमा बढाएर यसलाई चाहिँ अरू म्यानेजमेन्टको साथसहित अलिकति चाहिँ राम्रो बनाएर आगामी दिनहरूमा चाहिँ प्रस्तुत हुनेछु भन्ने लागेको छ। हस्त साथीहरू, धन्यवाद।